नमस्कार सबैजनालाई मेरो नाम राजन मन्जारी म चार्टेड र ब्याङ्कर म तपाईँ सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु जहाँ हामीले फाइनेन्सको नलेजलाई लक होइन अनलक गर्छौँ फाइनेन्सको नलेजलाई कम्प्लेक्स होइन एकदम इजी टु अन्डरस्ट्यान्ड बनाउँछौँ र आज हामी पढ्न गइरहेका छौँ एनआरबी डाइरेक्टिभ्सको सबैभन्दा इम्पोर्टेन्ट टपिक बेस्ट रेट आज हामी बेस्ट रेट भनेको के हो बेस्ट रेट किन यति इम्पोर्टेन्ट हुन्छ र बेस्ट रेट कसरी क्यालकुलेट गरिन्छ र बेस्ट रेट इन्क्रिज र डिक्रिज हुनुमा यसको फ्याक्टर्सहरू के के हुन्छ भनेर आज हामी विस्तृत तरिकाले पढ्नेछौँ कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र बेस रेट भनेको एउटा मिनिमम रेट हो जुन रेटभन्दा तल गएर कमर्सियल ब्याङ्कहरूले आफ्नो लोनहरू प्रवाह गर्न सक्दैनन् र बेस रेट भनेको एउटा लेन्डिङ रेट डिटर्माइन गर्नको लागि एउटा ट्रान्सपेरेन्ट एउटा मेकानिजम्स हो एउटा ट्रान्सपेरेन्ट वे हो हाम्रो uh, हाम्रो लोन रेटहरू बेस्ट रेटमा आधार भएर नै क्यालकुलेट हुन्छन् सपोज गरौँ लो, लोन को को, लोन रेटको फर्मुला भनेको लोन रेट इजक्वल टु बेस्ट रेट प्लस रिस्क प्रिमियम हो यदि हाम्रो सपोज गरौँ बेस रेट मेरो ब्याङ्कको टेन पर्सेन्ट छ भने यदि रिस्क प्रिमियम थ्री पर्सेन्ट भयो भने मेरो लोनको रेट कति भयो टेन पर्सेन्ट भयो थ्री पर्सेन्ट रिस्क प्रिमियम भनेको ब्याङ्कले लोन दिए बापत उसले रिस्क बियर गर्नुपर्छ डिफल्टको केसमा रिस्क लागि र त्यसको बापत उसले सर्टेन प्रिमियम लिन्छ त्यसलाई रिस्क प्रिमियम भनिन्छ भनेपछि लोन रेट इजल टु बेस रेट प्लस रिस्क प्रिमियम बेस रेट फिक्स हुन्छ भने रिस्क प्रिमियम चाहिँ चाहिँ भेरिएबल हुन्छ त्यो लोनको टाइप हेरेर भेरिएबल हुन्छ है र यसको अरू पनि इम्पोर्टेन्सेसहरू छ यसको इम्पोर्टेन्समा जाउँ सुरु सुरुको भनेको टु टु डिटरमाइन द बेसिस अफ ल्यान्डिङ रेट अर्को भनेको टु इन्स्योर ट्रान्सपेरेन्सी एउटा ट्रान्सपेरेन्ट एउटा मेकनिजम्स होस् ल्यान्डिङ रेट डिटरमाइन गर्नको लागि अर्को भनेको टु इन्स्योर कम्पेरिबि कम्पेरेबिलिटी अफ ल्यान्डिङ रेट इन युनिफर्म बेसिस हाम्रो लोनको रेटहरू यदि मलाई अनि कुनै पनि कमर्सियल ब्याङ्क एबिसिडीको e, लोन रेट क्यालकुलेसन गर्नुपऱ्यो भने हेर्नु पऱ्यो भने मैले सुरुमा बेस रेट कति रहेछ भनेर रे हेर्छु रिस्क प्रिमियम चाहिँ कति एड गरेको रहेछ भनेर हेर्छु र मलाई लोन चाहिँ कहाँबाट लिने भनेर मलाई चाहिँ एउटा चाहिँ एउटा मैले डिसाइड गर्न सकौँ र त्यसको लागि पनि भयो अर्को भनेको टु इन्स्योर ब्याङ्क पास अन द टु इन्स्योर ब्याङ्क पास अन द लोवर कस्ट अफ फन्ड्स टु धेरै कस्टमर कहिले कहिले धेरै लिक्विडिटी भयो मार्केटमा भयो त्यसले गर्दाखेरि ब्याङ्कको कस्ट चाहिँ लोवर हुन्छ र त्यसको बेनिफिट चाहिँ हाम्रो कस्टमरहरूलाई जाओस् भनेर हामीले चाहिँ यसको अर्को एउटा इम्पोर्टेन्ट पार्ट हुन्छ अर्को भनेको टु इन्स्योर हेल्दी कम्पिटिसन अन ओभरअल ब्याङ्किङ इन्डस्ट्री एउटा चाहिँ हेल्दी कम्पिटिसन चाहिँ होस् ओभरअल ब्याङ्किङ इन इन्डस्ट्रीमा चाहिँ हेल्दी कम्पिटिसन होस् ब्याङ्कको आफ्नो आफ्नो डिस्क्रिप्सन चाहिँ नहोस् यसमा धेरै डिस्क्रिप्सन नहोस् अलि अलिकति त डिस्क्रिप्सन हुन्छ तर धेरै धेरै डिस्क्रिप्सन नहोस् उसलाई मन लाग्यो भने चाहिँ एउटा कम्पिटेटिभमा एउटा <laughs> कम्पिटिसन गर्नु मन लाग्यो भने लोवर कस्टमा बोलाउने पछि चाहिँ लोनको रेटहरू चाहिँ हायर हायर गर्दै जाने त्यो त्यो चाहिँ नहोस् भनेर यसलाई चाहिँ अलिकति ट्रान्सपेरेन्ट मेकानिजम चाहिँ गरेको छ र यसको चाहिँ अब हेरौँ हाम्रो अब यसलाई चाहिँ अब दुईवटा ब्याङ्कको मैले डाटा लिएको छु त्यसको हामीले क कम्पेयर गर्छौँ र यसको इम्प्लिकेसन्सहरू यसको यसले यसलाई चाहिँ अब कसरी प्र्याक्टिकल चिजमा चाहिँ हेर्ने भनेर अब हामी हेर्छौँ इट्स गोइङ टु द्याट अब यसमा हेरौँ डिटर्माइनिङ लेन्डिङ रेट मैले दुईवटा ब्याङ्कको लिएको छु एउटा नेपाल ब्याङ्कको भयो एउटा नेबिल ब्याङ्कको यदि हामीले हेऱ्यौँ भने बेस रेट सबैको यदि हेऱ्यौँ भने बेस रेट कन्सटेन्ट छ रिस्क प्रिमियमहरू चाहिँ भेरिएबल छ नेपाल ब्याङ्कको भेरिएबल छ भने नेबिल ब्याङ्कको कन्सटेन्ट छ रिस्क प्रिमियमहरू सबै लोनमा तर यो यो चाहिँ म्याक्सिमम हो बेस्ट रेट प्लस फाइभ पर्सेन्ट भनेको नेबिल ब्याङ्कको म्याक्सिमम हो तर चाहिँ यसमा के हुन्छ उसले चाहिँ आफ्नो प्रोडक्ट पेपरहरू हुन्छ उसले लोनको प्रोडक्ट पेपर हुन्छ उसमा उसले कम पनि गरेको हुन्छ यो चाहिँ म्याक्सिमम् अप टू फाइभ पर्सेन्ट भयो त्यस्तै गरेर नेपाल ब्याङ्कको हेऱ्यो भने ए एक दुई पर्सेन्ट चाहिँ रिस्क प्रिमियमहरू अलिकति भोलाटाइल छ त्यो अब लोनको हेरेर र यदि हामी तल हेरौँ बेस्ट रेट अफ नेपाल ब्याङ्क सेभेन पोइन्ट जेरो वान पर्सेन्ट छ भने नेबिल ब्याङ्कको सेभेन पोइन्ट वान नाइन पर्सेन्ट अब लोन कसरी क्यालकुलेट हुने भयो नेपाल ब्याङ्कको ओभरड्राफ्टको हेरौँ मेरो नेपाल ब्याङ्कको बेस्ट रेट सेभेन पोइन्ट वान पर्सेन्ट छ प्लस थ्री पोइन्ट जेरो फाइभ पर्सेन्ट मेरो टेन पोइन्ट जेरो सिक्स पर्सेन्टेज भयो अब नेपाली ब्याङ्कको हायर साइडमै यदि हेऱ्यौँ भने पनि सेभेन पोइन्ट वान नाइन पर्सेन्ट प्लस फाइभ पर्सेन्ट गरेर टुवेल्भ पोइन्ट वान नाइन पर्सेन्ट भयो यसरी चाहिँ हाम्रो एउटा लेन्डिङ रेट क्यालकुलेट गर्नको लागि एउटा सबैभन्दा ठुलो बेसिस नै हाम्रो बेस रेट हुन्छ त्यही भएर हामीले ब्याङ्कको लेन्डिङ रेट हेर्नुभन्दा जा जान्नुभन्दा पहिला यसको बेस रेट चाहिँ कति छ हामीले त्यो चाहिँ एकदमै हेर्नुपर्छ र अब हामी हेरौँ बेस रेटका कम्पोनेन्ट्सहरू चाहिँ के के हुन्छन् भनेर हेरौँ बेस्ट रेटका कम्पोनेन्ट्स चाहिँ सबैभन्दा ठुलो कम्पोनेन्ट भनेको कस्ट अफ फन्ड हो हाम्रो जुन चाहिँ फन्डहरू आएको हुन्छ ब्याङ्कमा सर्टेन फन्ड्सहरू हुन्छ हामीले डिपोजिटर्सबाट पैसा लिन्छौँ हामीले बरोवर्सहरूबाट त्यो डिभेन्चर होल्डर्सबाट चाहिँ हामीले त्यहाँबाट पैसा लिएको हुन्छौँ र त्यो फन्डहरू बियर गर्नको लागि उनीहरूलाई इन्ट्रेस्ट उनीहरूलाई पैसा दिनुपर्छ इन्ट्रेस्ट दिनुपर्छ त्यो भनेको हाम्रो ठुलो एकदमै मेजर प्रोपोर्सन हो कस्ट अफ फन्ड हो अर्को भनेको अपर्च्युनिटी कस्ट अन मेन्टेनिङ क्यास रिजर्भ रेसियो हामीले सिआरआरको भिडियोहरूमा पढ्यौँ हामीले चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा सर्टेन हामीले हामीले रिजर्भसहरू मेन्टेन गर्नुपर्छ जस्तो डिपोजिट्समा जस्तो डिपोजिट्सको थ्र थ्री पर्सेन्ट चाहिँ हामीले क्यास रि क्यास चाहिँ हामीले नेपाल राष्ट्र ब्याङ्कमा मेन्टेन गर्नुपर्छ त्यसमा मैले केही पनि इन्ट्रेस्ट पाउँदैन केही पनि फाइदा हुँदैन मलाई भनेपछि त्यो भने मेरो अपर्च्युनिटी कस्ट हो कुछ नजानाभित्र कुछ जानभि होइन त्यो एउटा हाम्रो एउटा ठुलो कस्ट पनि भयो अर्को भनेको इन्क्रिमेन्टल कस्ट अन अब मेन्टेनिङ एसएलआर रेसियो हामीले एसएलआर रेसियोमा पढ्यौँ एसएलआरमा सिआरआर पनि इन्क्लुड हुन्छ अरूहरूको अरू भनेको चाहिँ हामीले चाहिँ लिक्विड एसिड्स नेपाल गभर्मेन्टको सेक्युरिटिजहरू पर्चेस गर्छौँ गर र हाम्रो नेपाल गभर्मेन्टको सेक्युरिटिजहरूमा करिब फाइभ टु सिक्स पर्सेन्ट मात्रै इन्ट्रेस्ट रेट आउँछ तर हामीले कस्ट अफ फन्ड चाहिँ मेरो यदि हायर भयो सेभेन पर्सेन्टेज भयो भने चाहिँ त्यो मेरो इन्क्रिमेन्टल कस्ट पनि त मेरो त्यो पनि त मेरो लागि कस्ट हो सपोज मेरो कस्ट अफ फन्ड सेभेन पर्सेन्टेज छ र मैले चाहिँ मेरो एसएलआरबाट चाहिँ अब जुन चाहिँ नेपाल गभर्मेन्टको सेक्युरिटिज मैले फाइभ पर्सेन्ट लिएको छु भनेको मेरो त लागि त टु पर्सेन्ट त मेरो एक्स्ट्रा कस्ट भयो त्यो पनि मेरो बेस्ट रेटमा इन्क्लुड गर्छौँ अर्को भनेको अपरेसनल एक्सपेन्डिचर अफ ब्याङ्क ब्याङ्क सञ्चालन गर्नको लागि हामीलाई थाहा नै छ यति धेरै ब्रान्चेसहरू हुन्छ यति धेरै ल्यापटप्सहरू हुन्छ यति सिभिएस हुन्छ फिनेकल्स हुन्छ होइन कोर ब्याङ्किङ सफ्टवेयरहरू भयो होइन अनि त्यस पछाडि हाम्रो हायर टप म्यानेजमेन्ट हुन्छ उनीहरूको लागि स्यालेरी इन्कर्ड पनि गर्नुपऱ्यो ब्रान्चेसको स्टाफहरूको लागि स्यालेरी एक्सपेन्डिचर हुनु पऱ्यो स्टेसनरिज हुन्छ धेरै खर्च हुन्छ त्यो पनि मेरो अपरेसनल एक्सपेन्डिचर्स अफ ब्याङ्क भयो र त्यसलाई पनि हामीले लिन्छौँ र यदि हामीले हेरौँ नेपालीमा आधार आधार दर गणना गर्दा गोड़ा निम्नअनुसारको विधि अप्नाउनु पर्नेछ आधार दर इजक्वल टु कोष लागत प्रतिशत प्लस अनिवार्य मौजदा लागत प्रतिशत वैधानिक तरलता लागत प्रतिशत प्लस सञ्चालन लागत प्रतिशत यो भनेको मेरो चाहिँ एउटा कष्ट फन्ड एउटा कोष लागत प्रतिशत भनेको कस्ट अफ फन्ड हो अनिवार्य मौजात लागत भनेको सिआरआर भयो वैधानिक तरलता लागत प्रतिशत भनेको मेरो एसएलआर भयो सञ्चालन लागत प्रतिशत भनेको मेरो अपरेसनल एक्सपेन्डिचर भयो अब हेरौँ यसलाई कसरी क्यालकुलेट गरिन्छ भनेर सुरुमा हेरौँ अब हाम्रो कस्ट अफ फन्ड कस्ट अफ फन्ड भनेको मेरो सबैभन्दा इम्पोर्टेन्ट चाहिँ मेरो मेरो बे बेस्ट रेटको सबैभन्दा बढी हायर कम्पोनेन्ट यसको हायर प्रोपोर्सन हुन्छ कस्टको लागि चाहिँ यसको फर्मुला हेऱ्यौँ भने हामीले अघि नै भन्यौँ यसको लागि चाहिँ हामीले इन्ट्रेस्टहरू चाहिँ दिनुपर्छ र यसको फर्मुला हुन्छ इन्ट्रेस्ट एक्सपेन्सेस अफ डोमेस्टिक डिपोजिट्स प्लस इन्ट्रेस्ट एक्सपेन्सेस अफ बरोइङ हाम्रो जति पनि एक्सपेन्डिचर्सहरू इन्क्रिज भयो इन्ट्रेस्ट एक्सपेन्डिचर्स भयो हामीले त्यसलाई न्युमिरेटरमा लिन्छौँ र हाम्रो टोटल डोमेस्टिक डिपोजिट्स प्लस टोटल बरोइङ्सलाई चाहिँ हामीले डिनोमिनेटरमा लियौँ र इन्टु हन्ड्रेड पर्सेन्ट गर्दा मेरो कस्ट अफ फन्ड आयो यो मेरो चाहिँ मेजर कम्पोनेन्ट हुन्छ हो र अर्को हेरौँ कस्ट अफ सिआरआर मैले भने नेपाल राष्ट्र ब्याङ्कमा सर्टेन मेन्टेन गर्नुपर्छ यसको लागि हामीले तिस दिनको एभरेज सि हेर्छौँ एभरेज सिआरआर जुन चाहिँ मैले नेपाल राष्ट्र ब्याङ्कमा मैले चाहिँ थर्टी डेजमा जुन चाहिँ मेन्टेन गरेको छु सिआरआरको लागि त्यसको लागि चाहिँ मैले एभरेज अफ सिआरआर फन्ड अफ थर्टी डेज डिभाइड बाई टोटल इन्भेस्टेबल फन्ड इन्टु कस्ट अफ फन्ड मेरो इन्भेस्टेबल फन्ड भनेको के हुन्छ मैले चाहिँ इन्भेस्टेबल फन्ड भनेको जुन मैले फिक्स छैन फिक्स छैन जस्तो चाहिँ मैले अब जुन नेट इन्भेस्टेबल फन्ड भयो मेरो लागि त डिपोजिट्सहरू चाहिँ आयो तर मैले सबै पैसा त मैले मार्केटमा दिन सक्दिनँ सर्टेन मैले सिआरआर सर्टेन मैले नेट एसएलआर भनेर मेन्टेन गर्नुपर्छ र एसएलआरमा त सिआरआर पनि इन्क्लुड हुन्छ त्यही भएर टोटल इन्भेस्टेबल फन्ड हामीले तल लिन्छौँ र एभरेज अफ सिआरआर फन्ड अफ थर्टी डेज चाहिँ माथि ल्याउँ इन्टु कस्ट अफ फन्ड गरेर मेरो कस्ट अफ सिआरआर हुन्छ त्यस्तै गरेर कस्ट अफ एसएलआर एसएलआरहरू मैले अघि नै भने मेरो गभर्मेन्ट सेक्युरिटिजमा मलाई अलिक कम रेट अफ इन्ट्रेस्ट नै हुन्छ मेरो कस्ट अफ फन्ड भन्दा चाहिँ हायर भयो भने त्यो पनि मेरो लागि कस्ट हुन्छ र त्यसको फर्मुला पनि भयो इक्वल टु नेट एसएलआर इन्टु कस्ट अफ फन्ड माइनस एभरेज रेट अफ गभर्मेन्ट सेक्युरिटिज डिभाइडेड बाई टोटल इन्भेस्टेबल फन्ड भनेको मेरो कस्ट अफ एसएलआर भयो होइन अब यसमा के हुन्छ कस्ट अफ एसएलआरमा यसमा हामीले नेट एसएलआर लिन्छौँ किन भन्दाखेरि म मैले सिआरआरको चाहिँ माथि नै क्यालकुलेट गरिसकेँ मैले भने पछाडि एसएलआरमा चाहिँ सिआरआर पनि इन्क्लुड हुन्छ भने चाहिँ इट्स क्वल टु टो टोटल एसएलआर माइनस सिआरआर अमाउन्ट गर्छ है अब अर्को हाम्रो कस्ट हेरौँ अर्को भनेको मेरो अपरेसनल कस्ट भयो अपरेसनल कस्टमा मैले एट्टी फाइभ पर्सेन्ट मात्रै लिन्छु मेरो अपरेसनल एक्सपेन्डिचरको किनभने ब्याङ्कको एउटा इन्ट्रेस्ट इन्कम त हो मेजर पार्ट तर ओन्ली इन्ट्रेस्ट इन्कम मात्रै है चाहिँ होइन उसले उसले के गर्छ ब्याङ्क धेरै इन्टरनेसनल इन्टरनेसनल ट्रेड फाइनेन्सिङको काम पनि गरेको हुन्छ लेटर अफ क्रेडिट ब्याङ्क ग्यारेन्टी आफू ब्याङ्कको ग्यारेन्टी बसेर चाहिँ उसले फन्ड बेस्ड चाहिँ उसले चाहिँ ग्यारेन्टिजहरू लिएको हुन्छ उसले एटिएम सर्भिसेसहरू इन्टरनेट ब्याङ्किङ मोबाइल ब्याङ्किङहरू उसको एक्सपेन्डिचर उस उस त्यहाँबाट पनि उसले कमाएको हुन्छ भने पछाडि मैले सरदर कति लिन्छु भने मेरो चाहिँ टोटल इन्कमको एट्टी फाइभ पर्सेन्ट चाहिँ मेरो इन्ट्रेस्ट इन्कम्सहरू छ फिफ्टिन पर्सेन्ट चाहिँ अदर अदर इन्कम भनेर मैले चाहिँ त्यसको एट्टी फाइभ पर्सेन्ट चाहिँ मैले अपरेसनल कस्टमा लिन्छु अब यसको फर्मुला भयो टोटल अपरेसनल एक्सपेन्डिचर्स डिभाइड बाई टोटल इन्भेस्टेबल फन्ड इन्टु एट्टी फाइभ पर्सेन्ट मेरो अपरेसनल एक्सपेन्डिचर्स भयो र मैले अपरेसनल एक्सपेन्डिचरमा फाइनेन्स एक्सपेन्सेस अन्डर एनएफआरएस र इम्प्लोइ बोनस चाहिँ मैले लिदिनँ अर्को भयो अनि अपरेसनल एक्सपेन्डिचर्स सान नट इन् इन्क्लुड एक्सपेन्सिस इन्कर्ड अन इन्सुरेन्स मेडिकल एन्ड इन्सुरेन्स मेडिकल एन्ड डाइरेक्टली पर्टेन्डिङ इन रिलेसन्स विथ डिपोजिट्स डिपोजिटसँग डिपोजिट्ससँग गर्ने इन्सुरेन्स मेडिकलहरूको चाहिँ मैले त्यो खर्चहरू चाहिँ मैले लिदिनँ त्यो चाहिँ मेरो अपरेसनल एक्सपेन्डिचर्समा मेरो इन्क्लुड हुँदैन भने पछाडि ओभरअल बुझियो यसमा सबैभन्दा हाम्रो चारवटा कम्पोनेन्ट्स भनेको हाम्रो हाम्रो कस्ट अफ फन्डको हुने भयो अर्को सिआरआरको हुने भयो अर्को एसएलआर हुने भयो एउटा मेरो अपरेसनल एक्सपेन्डिचर भयो यसरी मैले चाहिँ बेस रेट चाहिँ अब क्यालकुलेट गर्छु अब हेरौँ बेस रेट यति धेरै इम्पोर्टेन्ट छ र बेस रेट कहिले चाहिँ एकदम इन्क्रिज हुन्छ कहिले डिक्रिज हुन्छ यो चाहिँ किन हुन्छ यसलाई इन्क्रिज र डिक्रिज बनाउने चाहिँ के के फ्याक्टर्स हुन्छ धेरै नै इम्पोर्टेन्ट छ हामी अर्को उसमा अर्को स्लाइडमा जाउँ फ्याक्टर्स इफेक्टिङ बेस रेट हाम्रो फ्याक्टर्स के के हुँदो रहेछ एउटा सिआरआर हुँदो रहेछ एउटा एसएलआर हुँदो रहेछ एउटा कासा करेन्ट अकाउन्ट सेभिङ अकाउन्ट हुँदो रहेछ एउटा इन्स्टिट्युसनल डिपोजिट हुँदोरहेछ एउटा नम्बर अफ ब्रान्चेज एन्ड हायर लेभल अफिसर्स यो मात्रै होइन यो चाहिँ मेजर फ्याक्टर्सहरू चाहिँ हो यो भनेको चाहिँ एक्सक्लुजिभ हो यो इन्क्लुजिभ सबै यसैमा छैन यो भनेको थोरै सर्टेन मैले इम्पोर्टेन्ट फ्याक्टर्सहरू चाहिँ लिएको छु र अब हामी हेरौँ सिआरआर यदि मैले नेपाल राष्ट्र ब्याङ्कमा मैले जुन चाहिँ क्यास मेन्टेन गर्नुपर्छ सिआरआर मेन्टेन गर्नुपर्छ यदि मलाई चाहिँ थ्री पर्सेन्ट अहिले मेन्टेन गर्नु पर् पर्छ पहिला फोर पर्सेन्ट मेन्टेन गर्नु पर्थ्यो र यदि मैले फोर पर्सेन्टको ठाउँमा थ्री पर्सेन्ट या त थ्री पर्सेन्टको ठाउँमा फोर पर्सेन्टेज गरेँ भने मैले यदि मेरो सिआरआर मैले चाहिँ सिआरआर इस्यु धेरै मेन्टेन गर्नु पऱ्यो भने मैले त्यहाँबाट इन्कम कमाउने त होइन तर मलाई त्यसको फन्ड चाहिँ त्यसको फन्डको कस्ट छ र मेरो जति सिआरआर रेसियो चाहिँ मेरो कम भयो मेरो कस्ट अफ फन्ड चाहिँ त्यति नै कम हुन्छ र मेरो सिआरआर बढ्यो भने मेरो कस्ट अफ सिआरआर पनि बढ्छ र मेरो बेस रेट पनि इन्क्रिज हुन्छ त्यस्तै गर्दै एसएलआर म मैले अघि नै भनिसकेँ हामीले चाहिँ गभर्मेन्ट सेक्युरिटिजमा यदि कम कमाइरहेको छौँ होइन मेरो कस्ट अफ फन्ड भन्दा पनि मैले कम कमाएको छु भनेको त्यो पनि मेरो लागि कस्ट भयो यदि मेरो एसएलआर धेरै बढ्छ भने त्यो मेरो डिफ्रेन्सियल कस्ट पनि मेरो इन्क्रिज हुन्छ होइन जुन चाहिँ कस्टहरू इन्क्रिज हुन्छ त्यसले गर्दाखेरि भी मेरो बेस रेट पनि बढ्छ त्यस्तै गर्दै एसएलआर डिक्रिज भयो भने डिफ्रेन्सियल कस्ट पनि डिक्रिज हुन्छ र बेस रेट पनि डिक्रिज हुन्छ अर्को एकदमै इम्पोर्टेन्ट टपिक पढौँ करेन्ट अकाउन्ट र सेभिङ अकाउन्ट मेरो कस्ट अफ फन्ड्समा मेरो डिपोजिट्समा के के आउँछ एउटा करेन्ट अकाउन्ट सेभिङ अकाउन्ट होइन अनि मेरो फिक्स डिपोजिट अनि मेरो कल अकाउन्टहरू आउँछ कल अकाउन्ट अनि मार्जिन अकाउन्ट्सहरू आउँछ यसमा मैले करेन्ट अकाउन्ट र सेभिङ अकाउन्टमा मैले के हुन्छ भने मैले एकदमै कम करेन्ट अकाउन्टमा त मैले इन्ट्रेस्ट तिर्नै पर्दैन र सेभिङ अकाउन्टमा पनि मेरो ब्याज दर एकदमै कम दिनुपर्छ भने पछाडि मेरो कासाको प्रोपोर्सन चाहिँ धेरै भयो मेरो करेन्ट अकाउन्ट सेभिङ अकाउन्ट चाहिँ धेरै भयो यदि मैले हन्ड्रेड रुपिजको डिपोजिट्सको पर्सेन्टेजमा मेरो कासा डिपोजिट्सको पर्सेन्टेज चाहिँ मेरो कम भयो भने मेरो कस्ट अफ फन्ड पनि मेरो चाहिँ कम भयो भने मेरो के हुने भयो मेरो कस्ट अफ फन्ड चाहिँ मेरो इन्क्रिज हुने भयो त्यस्तै गर्दा मेरो कासा करेन्ट अकाउन्ट सेभिङ अकाउन्ट धेरै भयो मेरो भनेदेखि मैले कस्टहरू मेरो इन्ट्रेस्ट कस्ट त कम हुन्छ होइन सरी इन्ट्रेस्ट कस्ट मेरो कम हुन्छ त्यसले गर्दाखेरि मेरो कस्ट अफ फन्ड पनि डिक्रिज हुन्छ बेस रेट पनि डिक्रिज हुन्छ समरीमा कासा कासा बढ्यो भने मेरो इन्ट्रेस्ट कस्ट कम हुन्छ इन्ट्रेस्ट कस्ट कम भयो भने मेरो कस्ट अफ फन्ड चाहिँ डिक्रिज हुन्छ त्यसले गर्दाखेरि मेरो ओभरअल बेस रेट चाहिँ डिक्रिज हुन्छ यो भनेको बाइस वर्ष नै हुन्छ अर्को भनेको इन्स्टिट्युसनल डिपोजिट्स मेरो इन्स्टिट्युसनल डिपोजिट्सहरू लिँदा के हुन्छ भने तपाईँले साइटमा गऱ्यो नि हेर्नु इन्स्टिट्युसनल डिपोजिट्सहरूलाई मैले रेट अफ इन्ट्रेस्ट मैले कम दिनुपर्छ र त्यसको लागि ओभरअल अपरेसनल एक्सपेन्डिचर्स पनि मेरो एकदम कम हुन्छ किन भन्दाखेरि एउटै मान्छेसँग लिँदा त कस्ट कम हुने भयो होइन त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मेरो इन्स्टिट्युसनल डिपोजिट्सहरू मेरो बढ्यो भने मेरो कस्ट अफ फन्ड डिक्रिज हुन्छ र मेरो बेस रेट पनि डिक्रिज हुन्छ र अर्कोमा जाउँ नम्बर अफ ब्रान्चेस एन्ड हाई लेभल हायर लेभल अफिसर्स यदि मेरो नम्बर अफ ब्रान्चेस धेरै भयो मैले धेरै ब्रान्चेसहरू खोल्न थालेँ भने मेरो अपरेसनल एक्सपेन्डिचर्स मेरो बढ्छ होइन अपरेसनल एक्सपेन्डिचर्स बढ्यो भने मेरो कस्ट अफ फन्ड इन्क्रिज हुन्छ मेरो कस्ट अफ फन्ड इन्क्रिज भएपछि के हुन्छ कस्ट अफ फन्ड इन्क्रिज भयो अनि त्यस पछाडि बेस रेट चाहिँ इन्क्रिज भयो होइन अपरेसनल एक्सपेन्डिचर्स इन्क्रिज भएपछि मेरो बेस रेट पनि इन्क्रिज भयो त्यस्तै गरेर हायर लेभल अफिसर्स मेरो मेरो ब्याङ्कमा धेरै हायर लेभल अफिसर्स भए मैले त्यसको लागि चाहिँ धेरै नै मेरो टप म्यानेजमेन्टको स्यालेरीहरू धेरै भयो भने मेरो अपरेसनल एक्सपेन्डिचर इन्क्रिज भयो मेरो अपरेसनल एक्सपेन्डिचर्स इन्क्रिज भयो भने बेस रेट पनि इन्क्रिज भयो र यति नै हो आई थिङ्क आई uh, होप यु इन्जोइड इट uh, uh, राम्रो लाग्यो होला र uh, एकदमै कृतज्ञ एक छु मेरो भिडियोहरू एकदम लाइक गरिदिनु भएको छ प्लिज सब्सक्राइब गरिदिनु होला मेरो च्यानल प्लिज एन्ड प्लिज सब्सक्राइब गर्नुभयो भने मेरो लागि एकदम ठुलो मोटिभेसन्स पनि हुन्छ कृपया क कमेन्ट गरिदिनुहोस् तपाईँलाई फिडब्याक दिनुहोस् कस्तो लागिरहेको छ र के के टपिक्सहरू चाहिँ अझै इन्क्लुड गर्नुपर्छ र यति भन्दै लेट्स ऱ्याप अप दिस सो Thank you so much for watching my video. Zainipan.